The vegetative reproduction in angiosperm. Angiosperm जो फ्लावरिङ प्लान्ट्सहरू छन् तिनीहरूले कसरी चाहिँ रिप्रोडक्सन गर्छन् भन्ने कुरामा आज डिस्कस गर्छौं। त रिप्रोडक्सन गर्ने डिफरेन्ट मेथडहरू हुन सक्छन् जसमा भेजिटेटिभली रिप्रोडक्सन हुन्छ, अर्को सेक्सुअल रिप्रोडक्सन हुन्छ, अर्को एसेक्सुअल। द भेजिटेटिभ, एसेक्सुअल एन्ड सेक्सुअल मेथड बाट चाहिँ प्लान्टहरूले के गर्छन् त रिप्रोडक्सन चाहिँ गर्छन्। त फर्स्ट अफ अल भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ भन्ने कुरामा डिस्कस गरौँ। आवाजै आएन है सर मेरोमा। मिनिङ अफ रिप्रोडक्सन, रिप्रोडक्सनको मिनिङ के हो? द प्रोसेस अफ प्रोडक्सन अफ न्यू इन्डिभिजुअल सिमिलर इन फर्म टु द प्यारेन्ट अर्गानिजम इज कल्ड रिप्रोडक्सन। त एउटा प्रोडक्सन, प्रोसेस अफ प्रोडक्सन, यो उत्पादन गर्ने त न्यू इन्डिभिजुअल, सिमिलर इन फर्म टु द प्यारेन्ट अर्गानिजम, प्यारेन्ट अर्गानिजम जस्तै सिमिलर फर्ममा चाहिँ नयाँ इन्डिभिजुअल बन्छन् भने त्यसलाई हामी के भन्छौँ? रिप्रोडक्सन भन्छौँ। एन्ड देयर आर टु टाइप्स अफ रिप्रोडक्सन, एउटा एसेक्सुअल रिप्रोडक्सन हुन्छ, अर्को के हुन्छ? सेक्सुअल रिप्रोडक्सन हुन्छ। त हामीले भनेका थियौँ कि प्लान्टहरूले जो रिप्रोडक्सन गर्छ एसेक्सुअली पनि के गर्न सक्छ? रिप्रोडक्सन गर्न सक्छ। एसेक्सुअली दे क्यान रिप्रोड्युस एन्ड दे रिप्रोड्युस थ्रु द सेक्सुअल मेथड। सेक्सुअल मेथड, सेक्सुअल मेथड। Asexual reproduction के हो त? It is produced by a single organism without production of gametes. Gamete production यसमा हुँदैन, and it takes place by a single organism. It is also defined as the production of offsprings from a single organism without the fusion of gametes. Gamete fusion हुँदैन यसमा। Asexual reproduction in angiospermic plant occurs by various modes of vegetative growth. कसरी हुन्छ त? भेजिटेटिभ ग्रोथ, भेजिटेटिभ बडी पार्ट्सबाट यदि रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामी भेजिटेटिभ रिप्रोडक्सन, सो इट इज पपुलरली नोन एज भेजिटेटिभ रिप्रोडक्सन। अब भेजिटेटिभ रिप्रोडक्सनमा जाम। इट इज अ फर्म अफ एसेक्सुअल रिप्रोडक्सन। एसेक्सुअल रिप्रोडक्सनको एउटा तरिका हो in which new individual are formed from vegetative organs such as roots, stem and leaves. root बाट पनि हुन सक्छ, stem बाट पनि हुन सक्छ, leaf बाट पनि हुन सक्छ। Vegetative propagation in angiospermic plant takes place by two methods: natural vegetative propagation, artificial vegetative propagation. नेचुरली यदि भेजिटेटिभ पार्टबाट चाहिँ प्लान्ट ग्रो गर्छ भने त्यसलाई नेचुरल भेजिटेटिभ प्रोपगेसन भन्छ। यदि ह्युमनको एक्टिभिटीले भेजिटेटिभ प्रोपगेसन गराइन्छ भने त्यसलाई आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन भन्छ। आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसनमा ह्युमनले चाहिँ त्यस्तो बडीको स्टिमबाट, रुटबाट के गर्न सक्छ त? प्लान्टहरूलाई चाहिँ ग्रो गराउन सक्छ। First of all, vegetative propagation by roots. Modified tuberous root of some plant such as sweet potato, dahlia, asparagus take part in it. These tuberous root develop several buds. So यो dahlia plant छ, अर्को asparagus एउटा फ्लावर हो। यसको जो रुटहरू छ के हुन्छ त? न्युमेरस रुटहरू हुन्छन्। यी रुटहरूलाई हामीले अर्को ठाउँमा लगाउँदाखेरि के गर्न सक्छ? इन्डिभिजुअल न्यू प्लान्ट ग्रो गर्न सक्छ। यसको हामीलाई सिड चाहिँदैन, खालि यी यस्ता खालका चाहिँ जो मोडिफाइड रुट्सहरू छ त्यसबाट हामी प्लान्टलाई ग्रो गराउन सक्छौँ। Vegetative propagation by stems. Underground stem of some plant bear buds and serve for vegetative propagation.
which are as follows. जस्तो स्टीम ट्युबर छ पोटेटोको केसमा के हुन्छ पोटेटोको हामी के गर्छौं त्यो जुन लगाउँछौं त्यो के हो त स्टीम ट्युबर अब जिन्जर अदुवाको केसमा के छ राइजोम भन्छौं जिन्जरलाई हामी राइजोम लगाउँछौं अनियन चाहिँ के छ बल भन्छौं अनियनको केसमा हैन अर्को कम कोलोक्यासिया यसलाई भन्छ पिडालुको केसमा कोलोक्यासिया के रे कम जो हुन्छ कोलोक्यासियाको केसमा कम भन्छौं यी डिफरेन्ट मोडिफाइड स्टिमहरु हुन् जसलाई हामी भेजिटेटिभली प्रोपागेट गर्नको लागि के गर्छौं युज गर्छौं भेजिटेटिभ प्रोपागेसन बाइ लिभ्स यहाँ हामी देख्न सक्छौं एउटा यो ब्रायोफाइलम भन्ने प्लान्ट हो यस्ता खालका जुन प्लान्टहरु छ तिनीहरुको लिफ के हुन्छ अटोमेटिकली के गर्छ ग्रो गर्छ लिफबाट चाहिँ के हुने प्लान्टहरु ग्रो गर्ने सो इन सम प्लान्ट लाइक ब्रायोफाइलम वाकिङ फन अर्को एउटा छ वाकिङ फनलाई वाकिङ किन भन्छ जति बढ्दै जान्छ त्यति नयाँ नयाँ प्लान्टहरु दिँदै adventitious buds develop on the leaves falling on the suitable soil, the buds sprout and form new plants. These buds grow and form new plants. Bulbils are modified fleshy buds developed from the axil of leaf. Leaf को axil part बाट एउटा सोलियन लाइक स्ट्रक्चर हुन्छ लिफमा यहाँ लिफ छ भने यो बुलबिल त यो के गर्छ एक्जाइल पार्ट एक्जाइल अफ लिफमा चाहिँ and it can grow into the plant. Artificial vegetative propagation यदि ह्युमन एक्टिभिटीबाट चाहिँ ह्युमनले चाहिँ ह्युमनको एक्टिभिटीले प्लान्टलाई ग्रो गराइन्छ भने त्यसलाई हामी आर्टिफिशियल भेजिटेटिभ प्रोपागेसन भन्छौं सो इन द आर्टिफिशियल मेथड भेजिटेटिभ पार्ट अफ द प्लान्ट आर मेड टु प्रोड्युस न्यू इन्डिभिजुअल बाय द इंटरफेरेंस of human beings. This is one of the most common method used for propagating plants such as rose, jasmine, grapevine, lemon, rhododendron. यी प्लान्टहरुमा जनरली कमनली यस्तो मेथड चाहिँ अपनाइन्छ र यसमा लेयरिङ is the development of root on stem while it is still attached to the parent plant. अब यसमा लेयरिङ छ हैन ग्राफ्टिङ छ डिफरेन्ट मेथडहरु छ त लेयरिङ के हो ग्राफ्टिङ के हो इन डिटेलमा हामी अहिले कुरा गर्छौं द स्टेम or branch that develops adventitious roots while still attached to the parent plant is called layer हैन लेयरिङमा के हुन्छ त प्लान्ट लाई हामी सेपरेट गर्दैनौं यही प्लान्टको कुनै एउटा हाँगोमा के गर्छौं त हामी जराहरु चाहिँ के गर्छौं ग्रो गराउँछौं त्यस्तो मेथडलाई हामी के भन्छौं लेयरिङ भन्छौं त यहाँ हामी हेर्न सक्छौं लेयरिङमा के गरेको छ त्यो एउटा स्टिमको जो ब्रान्च छ ब्रान्चमा चाहिँ सोइल या त्यस्तो मेटेरियल लाएर के गरिन्छ दुई ठाउँमा चाहिँ बाँधिन्छ र आफ्टर सम टाइम यसमा के हुन्छ जराहरु चाहिँ पलाउँछ त्यस्तो छ भने यो के भयो एयर लेयरिङ पनि दुई किसिमको हुन्छ एउटा एयर लेयरिङ हुन्छ अर्को ग्राउन्ड लेयरिङ हुन्छ यदि यसलाई सोइलमा चाहिँ सोइल मुनि राखेर जरा ग्रो गरायो भने त्यो के भयो ग्राउन्ड लेयरिङ भयो भने अब हावामै के गरे जराहरु चाहिँ के गराइन्छ ग्रोथ गराइन्छ भने त्यो के भयो हाम्रो एयर लेयरिङमा चाहिँ आउँछ अब कहिलेकाहीँ माउन्ट लेयरिङ पनि भन्छ माउन्ट लेयरिङमा के गरिन्छ भने यो प्लान्टलाई टोटल यसरी चाहिँ सोइलले के गरिन्छ ढाकिन्छ र यसमा चाहिँ डिफरेन्ट जो ब्रान्चहरु छ नि ब्रान्च आगोसम्म यसरी चाहिँ सोइल राख्नु पर्यो त यी प्रत्येक ब्रान्चमा के गरिन्छ रुटहरु ग्रो हुन्छ र त्यसपछि यी ब्रान्चहरु सेपरेट गरेर अलग अलग गरेर लगाइन्छ यो भनेको माउन्ट लेयरिङमा चाहिँ हुन्छ अर्को छ ग्राफ्टिङ
हामीले अहिले कुरा गऱ्यौँ लेयरिङ। लेयरिङ भनेको लाइफ प्लान्टमा चाहिँ के गर्ने त रुटहरू चाहिँ प्रोडक्सन गराउने, त्यसपछि चाहिँ यसलाई सेपरेट गराएर फेरि यसलाई चाहिँ नयाँ ठाउँमा लगाइन्छ भने यो चाहिँ लेयरिङ हुन्छ हैन। अब ग्राफ्टिङमा के हुन्छ त भन्दाखेरि ग्राफ्ट भनेको के हो भने कुनै दुईटा प्लान्ट छ र यो प्लान्टमा चाहिँ के अरे अर्काको कुनै सर्टेन पार्ट ल्याएर यसमा चाहिँ राखिन्छ। ग्राफ्ट भनेको त्यो अर्को प्लान्टलाई जोड्नु। त त्यो जोड्दाखेरि के हुन्छ, जसको हामी एउटाको जरा लिन्छौँ र जसको जरा लिन्छौँ त्यो भनेको स्टक हो, स्टक। र अर्को चाहिँ जुन हामी माथिको अप्पर पार्ट लिन्छौँ जो चाहिँ एकदमै फर्टाइल हुन्छ, राम्रो क्वालिटीको हुन्छ, त्यसलाई हामी स्काइन भन्छौँ। स्काइन र स्टक र स्काइन हुन्छ। सो ग्राफ्टिङमा चाहिँ इट इज जनरली प्र्याक्टिस इन प्लान्ट व्हिच डु नट रुट इजली अर ह्याभ अ विक रुट सिस्टम। भनेपछि त्यस्तो प्लान्टमा हामी यो ग्राफ्टिङ गर्छौँ जुन प्लान्टहरू चाहिँ के हुन्छ त इजिली चाहिँ रुटहरू चाहिँ ग्रो गर्न सक्दैन। जस्तो सामान्य चाहिँ हामीले चाहिँ सोइल लाउँदाखेरि रुट जसमा ग्रो गर्छ त्यसलाई हामी लेयरिङमा जान्छौँ हैन। एयर लेयरिङ, एयर लेयरिङलाई चाहिँ अर्को उसमा गुटी पनि भन्छ है, गुटी। एयर लेयरिङ भनेको गुटी पनि हो। त अब यो ग्राफ्टिङमा कुन प्लान्टमा चाहिँ युज गरिन्छ त जसमा इजिली रुट चाहिँ ग्रो गर्दैन सक्दैन, त्यस्तोमा हामी प्लान्टको स्टिमसँग स्टिमलाई नै के गराउँछौँ, एट्याच गराउँछौँ। यो स्टिमसँग स्टिम एट्याच गराउनुको अर्थ के हो भने स्टिम जो छ हामी जुन जरावाला स्टिम लिन्छौँ, लोअर पोर्सन जसलाई हामी स्टक भन्दैछौँ, त्यो लोअर जुन पोर्सन छ यो लोअर पोर्सन चाहिँ त्यो लोकेलिटीमा चाहिँ ग्रो गर्ने खालको हुनु पर्यो, इजिली ग्रो गर्न सक्ने हुनु पर्यो भने जुन अप्पर पार्ट हामी लिन्छौँ एकदमै के हुन्छ हाम्रो लागि किफायती राम्रो क्वालिटीको चाहिँ के हुनु पर्यो, फल दिने किसिमको चाहिँ प्लान्ट आउनु पर्यो। यसमा चाहिँ हाम्रो आँपहरूमा चाहिँ जनरली यो खालको चाहिँ मेथड चाहिँ अपनाइन्छ हैन। सो इट इज एन आर्ट अफ जोइनिङ पार्ट अफ टु प्लान्ट अफ द सेम अर एलाइड स्पेसिस। यसमा एलाइड स्पेसिस भनेको उस्तै प्लान्टहरू जस्तो आँपसँग आँपको हैन डिफ्रेन्ट भेराइटीहरू हामी चाहिँ के गराउँछौँ, ग्रो गराउँछौँ। सच a way as to bring about an organic union or fusion of the tissues. This method is practiced in mango, apple, pear, citrus, guava, rose, and rubber plants. In this process, a detached part of one plant is inserted into the stem or root system of another plant. भनेपछि यसमा दुईटा प्लान्ट लिन्छौँ, एउटाको जरा लिन्छौँ, अर्को के लिन्छौँ, अप्पर पार्ट लिन्छौँ, ब्रान्च लिन्छौँ र त्यो जरावाला पार्टसँग माथि चाहिँ हामी चाहिँ जोडिदिन्छौँ। द फर्मर इज कल्ड स्काइन। अनि जसलाई हामी जोड्छौँ त्यो के हो, स्काइन हो। सर्ट पिस अफ डिटेच सुट कन्टेनिङ सेभरल डोर्मेन्ट बर्ड्स एन्ड द लेटर स्टक। जुन जरावाला पार्ट छ त्यसलाई के भन्छ, स्टक भन्छ। लङ्गर पोर्सन अफ द प्लान्ट विच इज फिक्स्ड द सोइल बाई इट्स रुट सिस्टम। द स्काइन इज जनरली टेकन फ्रम द प्लान्ट ह्याभिङ द सुपेरियर क्यारेक्टरिस्टिक। जो हामी माथिको जुन पार्ट लिन्छौँ, सुपेरियर पार्ट लिन्छ, त्यो के हुन्छ, सुपेरियर क्यारेक्टरिस्टिक फिचरको चाहिँ लिन्छौँ। सो वी क्यान सी हियर त एउटा के छ स्टक छ, अर्को के छ स्काइन छ। स्काइन भनेको जुन अप्पर पार्ट हो, स्टक भनेको रुट पार्ट हो। त यसरी चाहिँ हामी साइड अफ गरेर चाहिँ जोड्छौँ। यो चाहिँ म्याङ्गोमा चाहिँ हामी जुन गरिरहेछ यसले के हुन्छ, हामी राम्रो क्वालिटीको चाहिँ माथिको पार्ट लिएर लोअर रुट सिस्टम चाहिँ हामी त्यो फेभरेबल सोइलमा चाहिँ ग्रो गर्ने खालको हुनु पर्यो। अब यहाँ हामी देख्दैछौँ दुईटा उसमा चाहिँ दुईटा लाइफ प्लान्टहरू जोडिएको छ भनेपछि यो जो मेथड छ यसलाई के भन्छ, इनार्चिङ भन्छ। इनार्चिङ मेथड। यदि दुईटा लाइफ प्लान्टलाई नै जोडिन्छ भने त्यसलाई चाहिँ इनार्चिङ भनिन्छ। इनार्चिङ मेथडमा चाहिँ नाउ एडभान्टेज अफ भेजिटेटिभ प्रोपागेसन। यसको चाहिँ एडभान्टेज के छ त यसबाट हामी मेनी इन्डिभिजुअल मे बी प्रोड्युस्ड फ्रम अ सिंगल प्लान्ट। युजफुल क्यारेक्टर्स अफ टू डिफरेन्ट इन्डिभिजुअल्स क्यान अल्सो बी कम्बाइन्ड बाई ग्राफ्टिङ।
The plants raised through the vegetative method attain maturity within a short time. It is a easier, quicker, and less expensive method of propagation. Tissue culture is used for producing disease-free plant and rapid clonal propagation. So this is about the vegetative propagation of plant.